तिर पनि होस्टिङ चालु छ। कति फनी उताको हिस्ट्री। आर यू म्याजिसियन? एभ्री टाइम आई लुक एट यू एभ्रीवन इज डिसअपीयर्स रे। ओ माय गॉड। देखिया बोले सी म बोल्नै पर्दैन कि गाइस। डबल टैप एवरीवन बोथ साइड डबल टैप ऑन द स्क्रीन। दिखछ लाइव दिखछ लाइव। डबल टैप डबल टैप डबल टैप। सबै जनाले नाक पर टैप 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 गाइस। डबल टैप she puts a boost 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 score boost score dikche dikche boost score dikche dikche boost score everyone score score boost double tap kati lag chalo 15.4 let's go for 16k likes guys in the chat 16 likes 16k likes in my life let's go for one like go go to taki yaar kati korakyo re ke bol aaj se majbur thank you all too छक्का पन्जा तेरो कानी केटी सबै तेरो गोरी सिङ्गल केटीहरू मेरो दिदी बनेर मेरो दिदी बन्नु रे। यु आर स्टुडेन्ट सिज टिचर अनि कसको राम्रो हुने भयो त अरे। त्यही भएर त भन्दैछु नि सिज टिचर आई स्टुडेन्ट आई लर्न एबिसिडी फ्रम हर। त्यही भने हो कि उनीहरूले पनि भन्नेले दिक्षीको इङ्ग्लिस राम्रो भन्नेले उसले हौ हजुर विजय विजय हामी चाहिँ हजुर चिनिसिन्छ त। हेलो दिदी भयो I don't know re. Oh guys I'm sleeping now just came to say hi to me. Guys double tap everyone. मैले नेल पोलिस चेन्ज गरेँ अनि मेरो हातमा डार्क छ नि डार्क कलर लाग्यो नि हल्का।
सबै अघि योर आइज योर लिप्स यु भेरी ब्युटिफुल प्लिज आज कपाल अप्ठ्यारो लाग्छ लो बोलिराख अब किन अप्ठ्यारो लाग्यो आउनु न मलाई त मजा लाग्छ होस्टहरूको लाइनमा गएर गफ हान्न यु क्यान कम एनी टाइम मेरो आवाज लाइनमा